राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रतिनिधि सभाको बैठक राखेर राज्यको दोहन गरिएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गरेपछि सांसदहरूको कार्यकाल समाप्त भएको बताउनुभयो। उहाँले कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राखेर राज्यको दोहन नगर्न आग्रह गर्नुभयो। संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेद्वारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने उल्लेख गरेको भन्दै उहाँले संविधान अनुसार सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्नुपर्ने बताउनुभयो। सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मिति घोषणा गरिसकेपछि सरकार प्रतिनिधि सभा र प्रदेश सभा सबै काम चलाउन्। पहिलो सवाल, संसदीय मूल्य मान्यता र परम्परा अनुसार काम चलाउने कार्यले दीर्घकालीन महत्व राख्ने र प्रभाव पार्ने निर्णय गर्दैनन्, नीति तथा कानुन बनाउँदैनन्, यसमा सरकारवालाहरूको ध्यान जाओस्। दोस्रो, संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने भनेपछि सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्न पनि जरुरी छ। कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राख्न पाइँदैन, पसल खोल्न मिल्दैन, राज्यको दोहन गर्ने काम बन्द होस्। अब चुनावी टिकटको कुरा गरौँ। प्रमुख राजनीतिक दललाई मेरो अनुरोध छ, पहिला पनि मैले विषय संसदमा यहाँ बोलेको पनि छु, लगातार दुई पटक चुनावमा विजयी भएकालाई तेस्रो पटक टिकट नदियोस्, बरु चौथो पटक दिनुहोस्। नेतालाई रोक्न खोजे बाँध्नै भत्काइदिन्छन्, उपद्रो मचाउँछन्, संविधानले च्यारिदिन्छन्। त्यसैले मैले लगातार दुई पटकको शब्द प्रयोग गरेँ। हुनुपर्ने लगातार दुई पटक जितेपछि त्यसपछि आराम गर्ने नै हो, अरूलाई अवसर दिने हो, आफ्नो पेसा व्यवसाय गर्ने हो। तर यहाँ त राजनीतिलाई सधैँ दुनो गाई जस्तो ठान्ने घातक परि